हेलो साथीहरु, हजुरहरुलाई मेरो YouTube च्यानलमा स्वागत छ। आज चाहिँ म एउटा यस्तो खालको रेसिपी लिएर आएको छु जुन चाहिँ खानमा मिठो मात्रै हैन, यसले चाहिँ हामीलाई दबाईको पनि काम गर्छ। यो चाहिँ रुगाखोकी लाग्दाखेरिको दबाईको रूपमा हामीले प्रयोग गर्न सक्छौं। ठूलो मान्छेदेखि लिएर बच्चाहरुले पनि यो दबाई चाहिँ प्रयोग गर्न सकिन्छ। यसले चाहिँ यो हाम्रो घाँटी खसखस गर्ने भएको अनि खोकी लागेको कफ ननिस्किदाखेरि जुन त्यो कफ बसेको हुन्छ छातीमा जम्मा भएर त्यो कफलाई निकाल्न एकदमै धेरै मद्दत गर्छ। अब यसको लागि चाहिने सामग्रीहरु हेरौँ त। यो चाहिँ तुलसीको पत्ता हो। यो चाहिँ यसलाई मैले मजाले धोएर राखेको छु। यो चाहिँ मैले लसुनलाई केलाएर मसिनो गरी काटेर राखेको छु। मैले अनि यति अदुवा लिएको छु, यसलाई पनि म यस्तै गरी मसिनो पारेर काट्ने छु। यसलाई पनि मसिनो पारेर काट्ने छु। यसपछि चाहिँ हामीलाई सक्खर चाहिन्छ। यो चाहिँ यो पहाडे सक्खर हो। यो चाहिँ एकदम राम्रो दबाईको काम गर्छ, खोकीको दबाई। अब यो सबैबाट म एउटा यस्तो खालको मिठाई बनाउने छु जसले चाहिँ दबाईको पनि काम गर्छ। ल, अब म यो सबै चीजहरुलाई काटेर रेडी गर्छु है त। हेर्नुस् त, मैले यसरी सक्खरलाई पनि मसिनो पारेर रेडी गरे। लसुन त मैले अघि नै काटिसकेको थिएँ। अदुवालाई पनि मैले मसिनो पारेको छु। तुलसीको पत्तालाई पनि मसिनो पारेको छु। मैले अघि यो चाहिँ देखाउन बिर्सेछु। यो चाहिँ सुन्तलाको बोक्रा हो। त्यसलाई पनि मैले यसरी मसिनो पारेर काटेको छु। अब यसबाट मिठाई बनाउनतिर लागौँ है त। यसको लागि हामीले सबैभन्दा सुरुमा कराई तताउँ। कराई तातिसकेपछि यसमा घिउ राख्ने। घिउ राम्रोसँग तातेपछि यसमा हामी अब दबाईहरु एड गर्दै जाउँ। यो चाहिँ मेथी मजाले राख्दा हुन्छ। सबै यो खोकीको दबाई नै हो यिनीहरु। मेथी पछाडी हामी जिरा राखौँ। जिराले पनि हामीलाई खोकी लागेको बेलामा एकदमै मद्दत गर्छ। त्यसपछि यो ज्वानो, यसलाई एकैछिन चलाउँदै भुटौँ। अनि यो रातो हुने बित्तिकै हामी अब यसमा अघि काटेर तयार पारेको यो सबै कुराहरु राख्नेछौँ। अब यसलाई रातो हुँदैसम्म, यो लसुनहरुले कलर चेन्ज हुँदैसम्म मजाले भुट्ने। यता यो भुटिँदै गर्दाखेरि म चाहिँ यो गोन्द फुराउन लाग्दैछु। यो चाहिँ अप्सनल हो। यो छैन भने चाहिँ नराख्दा पनि हुन्छ। यो हल्का भुट्युन्जेलमा यसलाई म फुराएर रेडी गरिहाल्छु। घिउ मजाले तातेपछि यसमा राखिदिनु। यसरी रातो रातो भएपछि यसलाई निकालिहाल्नुपर्छ। यसलाई सानो ग्यास पारेर छोडिदिएको थिएँ। यतिको रातो रातो भइसकेको छ। यो पनि अलि मजासँगले यसलाई रातो हुन दिनुपर्छ। यो गोन्दलाई चाहिँ यसरी हल्का थिचेर फुटाउने। यसले चाहिँ जिउ दुखेकोलाई पनि अलि सन्चो गर्छ। जिउ दुख्दाखेरि एकदम राम्रो हुन्छ यो दबाई चाहिँ। सुत्केरी मसलामा पनि यो मिसाएको हुन्छ। अब चाहिँ यतिको भइसकेपछि यसमा अहिले यो क्रस गरेर राखेको गोन्द पनि मिसाइदिने।
अब यो चाहिँ ल्वाङ, मरिच अनि सुकमेल र दालचिनीको धुलो हो, यो पनि राखिदिने। यति राखेर यसलाई यसरी सबैतिर मिक्स गरेर चलाउने राम्रोसँग। अब यसमा अलिकति बेसार पनि राखिदिने। अब यतिको भइसकेपछि चाहिँ अघि हामीले काटेर राखेको सक्खरलाई यहाँ राख्नुपर्छ। अब यो सक्खरलाई यहाँ राखिदिने। सक्खर राखेपछि चाहिँ यो डढ्न सक्छ, त्यही भएर यसमा अलिकति हामीले पानी पनि राखिदिनुपर्छ। यसलाई राम्रोसँग सक्खर चल्लिन्जेलसम्म राम्रोसँग पकाउने। यसलाई निकाल्नको लागि चाहिँ एउटा प्लेटमा यसरी घिउ लगाएर अलिअलि सबैतिर घिउ दल्ने, ताकि यो निकाल्दाखेरि यसमै नटाँसियोस्। म चाहिँ अघि कोट निकालेकै प्लेट युज गरेको छु, त्यसमा अघिको पनि चिल्लो अलिअलि थियो। यसरी सबैतिर यो लगाउने। नगर्दा यो यस्तो नगर्दाखेरि चाहिँ त्यो सक्खर यहीँ टाँसिन्छ अनि निकाल्न साह्रै अप्ठ्यारो हुन्छ त्यसलाई। यसलाई मजाले बाक्लो हुने बेलासम्म पकाउनुपर्छ। यसको डल्लो बनाउँदाखेरि लड्डु जस्तो डल्लो बन्नुपर्छ। ल हेर्नुहोस् त, यो यतिको बाक्लो भइसकेको छ। अब यो भयो कि भएन भनेर चाहिँ यसलाई यसरी टेस्ट गर्न पनि सक्नुहुन्छ। यसलाई अलिकति लिने अनि एउटा प्लेटमा चिसो पानी लिएर यसरी चुहाउने, एक थोपा जति चुहाउने, अनि त्यसलाई यसरी डल्ला बनाइहेर्ने। यसरी डल्ला बनाउँदाखेरि यो राम्रोसँग डल्लो बन्यो भने यो भइसक्यो भन्ने हामीले बुझ्नुपर्छ। अब चाहिँ यो लगभग तयार भइसकेको छ, धेरै नै मजाले पाकिसकेको छ। अब चाहिँ यसलाई यसरी चलाउन चाहिँ छोड्नु हुँदैन। यो चलाउन छोड्यो भने चाहिँ डढेर कालो हुन्छ सक्खर। ल अब चाहिँ यो रेडी भइसकेको छ, यतिको बाक्लो भइसक्यो। अब चाहिँ यो रेडी भइसकेको छ। अब यसलाई अघि ग्रिज गरेर राखेको प्लेटमा निकालेर एकैछिन सेलाउन दिउँ। पानीमा हालेर यसलाई डल्लो बनाउँछु, त्यससँग डल्लो बनिनुपर्छ है। यो डल्लो बनाएर यसरी राखेपछि चाहिँ सेट हुन्छ। एकदम मजाले बनिसकेको छ। अब चाहिँ यसलाई सबै यो सबै प्लेटमा निकालौँ, एकैछिन सेलाउन दिएर अनि यसको हामी लड्डु तयार गरौँ। ल म निकालिहाल्छु है त, जल्न लाग्यो। ल मैले चाहिँ यसरी प्लेटमा निकालिसकेको छु। अब यसलाई एकैछिन सेलाउन दिउँ। धेरै सेलायो भने पनि फेरि यो यत्तिकै सेट हुन्छ, धेरै सेलाउन पनि दिनु हुँदैन। एकछिन सेलाउन दिउँ अनि यसको डल्ला बनाएर हजुरहरूलाई पनि देखाउने छु। यो चाहिँ अलिक सेलाइसकेको छ। अब यसलाई चाहिँ सानो सानो यसरी डल्ला डल्ला बनाएर राख्दै जाउँ। यसरी सानो सानो डल्ला बनाउने। राख्दै जाने। यो चाहिँ छिटो छिटो गर्नुपर्ने हुन्छ। यो सेलायो भने सेट भइहाल्छ, यहीँ यत्तिकै सेट हुन्छ अनि डल्ला बनाउन सकिँदैन। ल म डल्ला बनाएर अनि देखाउँछु है त हजुरहरूलाई। सजिलोको लागि यसरी डल्ला बनाएँ।
अनि यसलाई यस्तो लामो लामो बनाएर राखेको छु। अब यसलाई म छुरीले यसलाई काट्नेछु। यस्तो लामो बनाएर राखेको छु। त्यतिकै पनि हामीले यसरी डल्लै बनाएर यस्तो सानसानो लड्डु जस्तै बनाएर पनि यसरी पनि बनाउन सक्छौँ। यस्तो लड्डु बनाउँदा पनि हुन्छ। यसरी बनाएर राखेकोलाई चपिङ बोर्डमा राखेर छुरीले यसरी काटिदिने। तपाईहरुले आफूलाई जस्तो मनपर्छ त्यस्तै शेप बनाउन पनि सक्नुहुन्छ। सानो सानो बनाएर राख्नुहुन्छ। 1 वर्षभन्दा माथिको बच्चालाई हामीले दिन मिल्छ यो। 1 वर्षभन्दा कमकोलाई चाहिँ अब अदुवा पनि हुन्छ, गुलियो पनि नदिनु भनेको कारणले नदिँदा नै राम्रो। अब यो काटेर यस्तो बनाइसकेपछि यसलाई हामीले यसरी डल्ला डल्ला बनाएर राख्न सक्छौँ। अब यतिकै छोड्दा पनि भइहाल्छ, यो शेपले केही गर्दैन। यही राम्रो देखाउनको लागि यसरी डल्ला बनाउन सकिन्छ। हेर्नुहोस् त, मैले चाहिँ यति पुष्टकारी बनाएर तयार गरेँ। अब यो चाहिँ एउटा एउटा गरेर खान सकिन्छ। खोकी लागेको बेलामा यसले एकदमै रिलिफ दिन्छ हामीलाई। हवस् त, थ्याङ्क यू। हजुरहरू पनि यसरी नै बनाएर खानुहोस् अनि मेरो च्यानललाई लाइक, सेयर एन्ड सब्स्क्राइब गर्न पनि नबिर्सनु होला। थ्याङ्क यू, बाइ बाइ।